नेपाल बास्केटबल सङ्घले पटक राष्ट्रिय बास्केटबल लिग आयोजना गर्यो लामो समय घरेलु प्रतियोगिता नै खेल्न नपाएका खेलाडीलाई लिगले एक्सपोजर दिएको छ लिगमा विदेशी खेलाडी समेत उपस्थित भएपछि उच्च स्तरको प्रतिस्पर्धा भएको थियो दुई हप्तासम्म चलेको लिगमा अपराजित रहँदै टाइम्स च्याम्पियन भयो भने रोयल क्लब दोस्रो तथा आर्मी तेस्रो बन्यो लामो पर्खाइपछि घरेलु प्रतियोगिताका रूपमा पटक भएको राष्ट्रिय बास्केटबल लिग शनिबार सम्पन्न भयो लिगको अङ्कतालिकामा टाइम्स कलेजलाई विभागीय टोली आर्मी र रोयल क्लबले निकै बलियो चुनौती दिएका थिए यद्यपि सतीश प्रधानको कप्तानीमा रहेको टाइम्सले अपराजित रहँदै उपाधि जित्यो यो लिग उत्कृष्ट भए पनि छोटो समयका लागि मात्रै रह्यो बास्केटबलमा नेपाल धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाएको छैन भने आयोजना समेत गर्न नसक्दा खेलाडी फुर्सदमै बस्न बाध्य छन् इन्टरनेसनल टुर्नामेन्ट सक्दो पार्टिसिपेसन गर्नु पाए राम्रो हो होइन तर अब त्यसको लागि धेरै सपोर्ट चाहिन्छ मेनली त अब गभर्मेन्टबाट सपोर्ट चाहियो स्पोर्ट्स काउन्सिलबाट सपोर्ट चाहियो त्यो त्यसमा पार्टिसिपेट गर्नु पायो भने त भोलि हामीलाई साउथ एसियन गेमहरूमा सपोर्ट हुने हो त्यो त्यो एक्सपिरियन्सले सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भारतको दार्जिलिङमा बास्केट बल सिकेका श्रेयस बहादुर शाह अहिले नेपालमै खेलिरहेका छन् उनले लिगमा राम्रो प्रदर्शन गरे उनी मात्रै होइनन् पेम्बा शेर्पा कमल थापा आर्मीका निकेश र निश्चल जस्ता धेरै युवा खेलाडीले एक्सपोजर पाए कक्षा बाह्रसम्म पढ्ने विद्यार्थीका लागि धेरै खेल भए पनि त्यसपछि प्रतियोगिता नहुँदा खेलाडीले अभ्यास गरेर मात्रै बस्नुपर्ने बाध्यता छ तर यो लिगमा भने विदेशी खेलाडीसँग खेल्दाको अनुभवले युवा खेलाडीलाई धेरै सिक्ने अवसर मिलेको छ अब हाम्रै टिमको पर्सनल एक्सपिरियन्स भन्नु पर्दाखेरि अब अमजोत गिल आउनुभएको थियो होइन उहाँ चाहिँ अब एनबिए जी लिग खेलेको प्लेयर तिन वर्ष एनबिए जी लिगमा खेलेको त्यो भनेको अब वर्ल्डमै सबभन्दा सेकेन्ड बेस्ट लिगै भन्न पनि मिल्छ से, अमेरिकाकै सेकेन्ड बेस्ट लिग भइहाल्यो अब त्यहाँबाट खेलेर सिकेर आएको मान्छेसँग खेल्दाखेरि हामीलाई जुनियर प्लेयर्सहरूलाईहरूको लागि त एकदमै धेरै फाइदा हुन्छ आयोजना सफल भए पनि एसियाली खेलकुदको छायामा परेपछि यो लिग खासै चर्चामा आउन सकेन सबै क्षेत्रका क्लब वा खेलाडी समेटिएनन् ग्रास रुटका कार्यक्रम नहुँदाहरी र त्यो पनि निजी क्षेत्रमा खुम्चिएको छ आफ्नै कबड हल नहुँदा सङ्घलाई खेलकुद परिषदको कबड हलमा भर पर्नु परेको छ भने लिगलाई निरन्तरता दिन पनि चुनौती छ नजिकै गरेको एसिया कपको तयारीमा यसको असर पर्ने पक्का छ आन्तरिक होम ग्राउन्ड नहुँदा त एकदमै गाह्रो हुन्छ होइन तपाईँहरूले देख्नु भएको छ एउटा आन्तरिक के अरे इन्डोर कबड हल हो यसमा हामीले प्रतियोगिता गर्न धेरै दिन कुर्नुपर्छ र प्रतियोगिता गर्न समय लिनुपर्ने विभिन्न खेलहरूले चाहिँ यही इन्फ्रास्ट्रक्चरमा चाहिँ कार्यक्रम गर्नुपर्ने भएको भएर त्यो प्रतियोगिताको लागि समय लिनलाई पनि हामीलाई तछाड माछाड हुन्छ त्यो इन्डोर कबडहरूको लागि एउटा जग्गा मात्रै उपलब्ध गराइदियो भने पनि हामी इन्डोर कबडहरू सँगले आफै गर्न सक्छ भन्ने मेरो बुझाइ छ र त्यो हामी गर्छौँ पनि त्यसको महिला खेलाडीका लागि पनि घरेलु लिगको उत्तिकै आवश्यकता छ त्यसमाथि घरेलु प्रतियोगितालाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय एक्सपोजर पाए मात्रै प्रतियोगितामा सुखद नतिजा निकाल्न सहज हुनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा काठमाडौँ